लुम्बिनी प्रदेश सरकार को मुख्य गौरव को आयसुना को रूप में रहे लुम्बिनी प्रादेशिक अस्पताल को शनिवार एक समारोह का भी शिलान्यास भएको छ। अस्पताल भवन को शनिवार बिहान प्रधान तथा अर्थमंत्री विष्णु पौडेल ने शिलान्यास गर्नुभएको हो। आधुनिक भवन को शिलान्यास करते उपप्रधान एवं अर्थमंत्री विष्णु पौडेल ने रूपंदेही नेपालको आर्थिक हब बनने तर्फ अघि बढेको बताउनुभयो। उहाँले बुटुलबाट प्रदेश राजधानी दाङ सरियो भनेर अब रोइलो गर्नुको कुनै औचित्य छैन भन्दै राजधानी नभए पनि बुटुलको विकास अब रोकेर नरोकिने उल्लेख गर्नुभयो। 6,18,75,00,000 रुपियाँको लागतमा बन्ने अस्पताल 12 तोलाको हुनेछ। भवनको निर्माणको लागि प्रदेश पूर्वाधार विकास प्राधिकरणले भारतीय निर्माण कम्पनी क्याप्साइट असिस रेलिग्रेट भेन्चर र नेपाली कम्पनीसँग भएको पुस 26 गते ठेक्का सम्झौता गरेको थियो। 2085 सालको पुस भसानसम्म भवन निर्माण काम सम्पन्न गरिसक्नुपर्ने सम्झौतामा उल्लेख छ। 2016 सालमा निर्माण गरिएको भवन जिडब बनेपछि अत्याधुनिक सेवा सुविधासहितको भवन निर्माण गर्न लागि प्राधिकरणले सुनाएको छ। प्रदेश सरकारले लुम्बिनी प्रादेशिक अस्पतालको लागि चालु आर्थिक वर्षको लागि 1,80,00,000 रुपियाँ बजेट विनियोजन गरेको छ। भवनको छतमा हेलिप्याड बनाउने र हेलिप्याडबाट सिधै इमर्जेन्सी कक्षमा आउजाउ गर्न मिल्ने व्यवस्थित लिफ्टको समेत डिजाइन भएको छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको पूर्व पश्चिम राजमार्गको नारायण घाट बुटोल सडकको ठेक्का तोड्ने सरकारले चेतावनी दिएपछि निर्माण कम्पनी काममा फर्किएको छ। मनसुन सुरु भएसँगै सडक विस्तारको काम ठप्प परेको निर्माण व्यवसायलाई काममा ढिला गरे ठेक्का तोड्ने भनेर चेतावनी दिएको सडक विभाग आयोजना निर्देशनालय एडिबीका निर्देशक इन्जिनियर चुडाराज ढकालले जानकारी दिनुभयो। नारायणघाट बुटोल सडक विस्तारको जिम्मा पाएको चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसन लिमिटेड चाइनाको सरकारी निर्माण कम्पनी भएकोले काम चाँडो गराउन कूटनीतिक पहल गरिएको उहाँले बताउनुभयो। निर्माण कम्पनीको दोस्रो पटक थप गरिएको म्याथ गत साउन 8 गते सकिएपछि अहिले 1 वर्षको लागि तेस्रो पटक म्याथ थप गरिएको छ। अहिले थप गरिएको म्याथ नै अन्तिम म्याथ भएको भन्दै ढकालले श्रम थप भएको समयमा काम पुरा नगरे ठेक्का तोड्ने प्रक्रियामा जाने बताउनुभयो। निर्माण कम्पनीले असार लागेदेखि नै सडक विस्तारको काम स्थगित गरेर खाल्डाखुल्डी पुर्ने र मनसुनका कारण अवरुद्ध हुने सडक खुलाउने काम मात्रै गर्दै आएको थियो। देशभर डेङ्गीका बिरामीको संख्या 6,000 नागेका छन्। इपिडेमियोलोजी तथा सरुवारोग नियन्त्रण महाशाखाका अनुसार हुम्ला र मुस्ताङ बाहेक सबै जिल्लामा डेङ्गी सङ्क्रमण देखिएको छ। पछिल्लो तथ्याङ्क अनुसार 6,347 जनामा डेङ्गी सङ्क्रमण देखिएको छ। यसै सङ्क्रमणका कारणले 3 जनाको ज्यान गएको छ। डेङ्गीको सङ्क्रमण सबैभन्दा बढी गण्डकी प्रदेशमा देखिएको छ। महाशाखाका अनुसार गण्डकी प्रदेशमा 2,954 जनामा सङ्क्रमण देखिएको छ। सबैभन्दा धेरै प्रभावित जिल्ला तनहुँमा 1,116 जना सङ्क्रमित छन्। त्यस्तै काठमाडौँ जिल्लामा 511, भक्तपुरमा 69 र ललितपुरमा 100 जनामा डेङ्गी सङ्क्रमण देखिएको छ। लुम्बिनी वाणिज्य क्याम्पस बुटोलले 17 पुस्तकालय दिवस विभिन्न कार्यक्रम गरी शनिबार मनाएको छ। पुस्तकालय दिवसकै अवसरमा क्याम्पसमा योगदान पुर्याउने प्राध्यापक तथा विभिन्न परीक्षामा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीहरूलाई क्याम्पसले सम्मान गरेको छ। क्याम्पस मा प्रमुख अतिथिको रूपमा वरिष्ठ साहित्यकार डाक्टर मुरारी प्राचुलीले सम्बोधन गर्दै जब राज्य गएर जिम्मेवारी हुन्छ अनि युवाहरू विदेश पलायन हुन बाध्य हुन्छन् र हामी सधैँभरि पछ्यौटेको पछ्यौटे हुन्छौँ भन्नुभयो। उहाँले पढ्दा पढ्दै पनि अवसर प्राप्त नहुँदा विद्यार्थी भाइ बहिनीहरू निराश हुनुपर्ने अवस्था रहेको र विदेशका लागि खुट्टा चाल्नुपर्ने बाध्यता रहेको उल्लेख गर्नुभयो। जब राज्य गैर जिम्मेवार हुन्छ अनि परिस्थिति ती महान प्रतिभाहरू यो जन्मभूमिलाई बिर्सिएर बाहिर पलायित हुन बाध्य हुन्छ र हामी सधैँभरि पछौटेका पछौटे हुन्छौँ, यो हामीले भोगिरहेको अवस्था हो। तपाईँहरूले देखिराख्नु भएको छ, पढिराख्नु भएको छ र कति पढ्दा पढ्दै एकदम निराश भएर त्यो अवसर प्राप्त नहुँदा खुट्टा जमझमाइरहेको त्यतातिर उड्नका लागि सार्न थालिरहेको पाइला, त्यो त
तपाईले पनि अनुभव गरिराखेका परिस्थिति हुन सक्छ। त्यसैगरी कार्यक्रममा क्याम्पसका प्रमुख डाक्टर ताराप्रसाद उपाध्यायले लुम्बिनी वाणिज्य क्याम्पसले एउटा अठोट गरेको बताउँदै त्यो भनेको कुनै पनि जटिल अवस्थामा पनि क्याम्पसले समयको कदर गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले नेपाली बिग्रेको समयको कदर नगरेरै हो भन्दै आफूलाई समयको कदर नगर्न र अरूलाई दोषारोप गर्ने प्रवृत्ति हटाउन आग्रह गर्नुभयो। जेसुकै होस् जस्तोसुकै परोस् समयको कदर गरिनेछ र नेपाली बिग्रेको समयको कदर नगरेरै हो। समय जम्मा 24 घन्टा हुन्छ, हामी समयको कदर गर्दैनौँ अनि अरूलाई ब्लेम गर्ने बानीको विकास गर्छौँ। क्याम्पसका सहप्राचार्य माधव प्रसाद नेपालको अध्यक्षतामा भएको कार्यक्रममा स्वागत मन्तव्य क्याम्पसका मुख्य सहायक दीपक भट्टराईले गर्नुभएको थियो। त्यसै गरी प्राध्यापक सङ्घका अध्यक्ष उप प्राध्यापक धनबहादुर पुन, कर्मचारी सङ्घका पुष्कर भूषाल लगायतले बोल्नुभएको थियो भने कार्यक्रमको सञ्चालन उप प्राध्यापक पूर्णराम भूषालले गर्नुभएको थियो। त्यसै गरी क्याम्पसले पुस्तकालय दिवसको अवसरमा बिबिए FA चौथो सेमिस्टरमा अध्ययनरत वर्षा राणा, BBM चौथो सेमिस्टरमा अध्ययनरत दिवस राणा मगर र सन्देश बुढाथोकीलाई सम्मान गरेको छ। त्यसै गरी क्याम्पसले आयोजना गरेको निबन्ध लेखन प्रतियोगितामा प्रथम हुने रेखा अर्याल र द्वितीय हुने सृष्टि श्रेष्ठलाई पनि सम्मान गरिएको थियो। त्यसै गरी क्याम्पसले उप प्राध्यापक सन्ध्या काफ्ले, सह प्राध्यापक भरत भूषाल, उप प्राध्यापक धनबहादुर फुन र चिरञ्जीवी गौतमलाई पनि सम्मान गरेको थियो। नेपाल दृष्टिबिन उत्थान सङ्घ सोही नमैना 10 21 वार्षिक साधारण सभा तथा स्वावलम्बी अपाङ्ग महिला सशक्तिकरण केन्द्र सोही नमैना 11 60 वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशन शनिबार संयुक्त रूपमा सम्पन्न भएको छ। कार्यक्रममा बोल्दै सोही नमैना नगरपालिका वार्ड नम्बर 10 वार्ड अध्यक्ष कृष्णप्रसाद खिमिरेले चित्रमा रहेका अपाङ्गहरूको हक अधिकार रक्षा तथा आर्थिक विकास र समृद्धिका लागि नेपाल दृष्टिबिन उत्थान सङ्घ र स्वावलम्बी अपाङ्ग महिला शक्ति केन्द्रले खोलेको भूमिका सराहनीय रहेको चर्चा गर्नुभयो। उहाँले सङ्घ स्वावलम्बी अपाङ्ग महिला सशक्तिकरण केन्द्रले सञ्चालन गरेको कार्यक्रम महत्त्वपूर्ण रहेको उल्लेख गर्नुभयो। यस क्षेत्रमा रहनुभएका सम्पूर्ण अपाङ्ग व्यक्तित्वहरूको आर्थिक विकास र समृद्धि र यहाँका अधिकारको लागि खेलेको भूमिका प्रति सबै संस्थाले खेल्नु भएको भूमिका प्रति आफ्नो तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु र यो अपाङ्ग र यो हाम्रो स्वावलम्बी अपाङ्ग दृष्टिबिनको कार्यक्रममा पटक पटक म प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहभागी हुँदै आएको हुनाले यहाँले सञ्चालन गरेका कार्यक्रममा प्रभावकारी छन् र अन्य प्रभावकारी रूपले सञ्चालन गर्नुहुन्छ भन्ने पनि म आशा लिएको छु। नगरपालिका वार्ड नम्बर 11 वार्ड अध्यक्ष रामप्रसाद भूषालले समाजमा रहेका विभिन्न वर्गका अपाङ्गहरूले राज्यबाट पाउनुपर्ने सेवा सुविधामा कुनै पनि कमी कमजोरी भएको भए त्यसलाई सोच्याएर अपाङ्गहरूको सेवा सुविधा पाउने अधिकारको लागि जनप्रतिनिधिहरूले पहल गर्ने प्रतिबद्धता जनाउनुभयो। आफ्नो आफ्नो स्थानीय तहमा खुब तहको अपाङ्गता छ भनेर हामीले केलाएर हेर्दा त्यो अपाङ्गताको वर्गीकरण गरेर जुन किसिमको राज्यबाट पाउने सुविधाहरूलाई हामीले त्यहाँसम्म पुर्याएका छौँ। यति गर्दा पनि यो समाजमाले प्रशस्तै अपाङ्गता भएका व्यक्तिहरूको आफ्नो सेवा सुविधाबाट वञ्चित हुने भएको पनि होला। त्यस्तो ठाउँमा यदि राज्यले गर्नुपर्ने सुविधा दिन नसकेको ठाउँमा हामी स्थानीय जनप्रतिनिधिहरूको पनि ध्यान दिएको नभए सुझावका रूपमा यहाँले पनि दिनुहोला। राष्ट्रिय अपाङ्ग महासङ्घ लुम्बिनी प्रदेशका अध्यक्ष हेमनाथ अधिकारीले सरकारले अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारलाई अगाडि बढाउने सन्दर्भमा उनीहरूको क्षमता तथा स्वास्थ्य शिक्षा र रोजगारीका विभिन्न योजना र कार्यनीति आइसकेको अवस्था भए पनि अपाङ्गता भएकाहरूले अवसर नपाएको अवस्था रहेको बताउनुभयो। अहिले विशेष गरी नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारलाई अगाडि बढाउने सन्दर्भमा अपाङ्गता भएका व्यक्तिहरूको क्षमता स्वास्थ्य शिक्षा रोजगारीलाई प्रवर्धन गर्ने सन्दर्भमा विभिन्न योजना नीति कार्ययोजनाहरू आइसकेको अवस्था छ। त्यसैमा पनि अझै पनि पढे लेखेका सक्षम
अपाङ्गता भएका व्यक्तिहरूले अझै पनि ठाउँ नपाएर विभिन्न समयमा चाहिँ बेरोजगार बस्नु परेको अवस्था छ। यो कुरालाई अन्त्य गर्नका निम्ति राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल लुम्बिनी प्रदेश, राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल सङ्घीय कार्यालयले विभिन्न समयमा नेपाल सरकारका विभिन्न मन्त्रालयहरूसँग वकालत र एडभोकेसी गरिरहेको बेला यहाँहरूलाई जानकारी गराउन चाहन्छु। कार्यक्रममा सोनामान नगरपालिका महिला तथा बालपालिका शाखा अधिकृत तुलसी ग्यावली झिमझिमिया झुल्के भुल्के पानी खानेपानी संस्थाका अध्यक्ष कुलबहादुर खर्ती, नेपाल दृष्टिविहीन उत्थान संघका अध्यक्ष शङ्कर रेग्मी लगायतले शुभकामना दिनुभएको थियो। कार्यक्रमको अध्यक्षता स्वावलम्बी अपाङ्ग महिला सङ्घकी अध्यक्ष रञ्जिता रेग्मी र नेपाल दृष्टिविहीन उत्थान संघका अध्यक्ष मुक्तिनाथ पाण्डेले गर्नुभएको थियो। यसैबीच स्वावलम्बी अपाङ्ग महिला सशक्तिकरण केन्द्र सैनमैना 11 छैटौँ वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशनले रञ्जिता रेग्मीको अध्यक्षतामा नयाँ कार्य समिति निर्वाचन गरेको छ, जसको उपाध्यक्षमा समिता ढ्याल, सचिव रूपा बलाल, सहसचिवमा रेखा थापा, कोषाध्यक्षमा सुशीला पन्त र सदस्यहरूमा सिर्जना पाण्डे, शिल्पा कुरावाल, नीता चौधरी र भूमा खरेल हुनुहुन्छ। लामखुट्टेको ढुकाइबाट हुने डेङ्गु रोग नियन्त्रण र बच्नका लागि कञ्चनचारका सामुदायिक महिला स्वास्थ्य स्वयंसेविका टोल विकास संस्थाका अध्यक्ष जनप्रतिनिधि रुद्रपुर स्वास्थ्य चौकी व्यवस्थापन समितिका पदाधिकारीहरूबीच अन्तर्क्रिया कार्यक्रम भएको छ। रुद्रपुर स्वास्थ्य चौकी कञ्चनचार रुद्रपुरको आयोजनामा भएको कार्यक्रममा वाडालाई डेङ्गु मुक्त क्षेत्र बनाउन प्रत्येक टोलमा रहेका टोल विकास संस्थाको नेतृत्वमा आमा समूह, क्लब, महिला स्वयंसेविका, स्थानीयहरूको सहभागिता, खोजौ र नष्ट गरौ अभियान सञ्चालन गर्ने कार्ययोजना बनाएका छन्। अन्तर्क्रियाको सहजीकरण गर्दै कञ्चनगाउँ पालिका स्वास्थ्य शाखा प्रमुख रामप्रसाद गौतमले एचडी जातिको पोथी लामखुट्टेले दिउँसोको समयमा टोकेपछि डेङ्गुको सङ्क्रमण हुने भएकोले लामखुट्टेले बासस्थान बनाउने स्थानहरूको नष्ट गर्नुपर्ने बताउनुभयो। झाडी लामो समयसम्म स्थिर रहने पानीका फाडा, फुलादानी, नली, कभर्ड राख्ने स्थान, टायर लगायत लामखुट्टे बस्ने र फुल पार्ने स्थानहरूको नष्ट र सरसफाई गर्नाले डेङ्गुको नियन्त्रण र रोकथाम गर्न सकिने बताउँदै स्वास्थ्य शाखा प्रमुख गौतमले टोल टोलमा लामखुट्टे बस्ने वासस्थानको खोजी गरी नष्ट गर्ने अभियान सञ्चालन गर्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रमको अध्यक्षता गर्दै वार्ड नम्बर 4 वडाध्यक्ष तथा रुद्रपुर स्वास्थ्य चौकी व्यवस्थापन समितिका अध्यक्ष केशर बहादुर खत्रीले वाडालाई हरेक क्षेत्रमा बल बनाउन टोल विकास संस्था, आमा समूह, क्लबहरूको भूमिका सराहनीय रहेको उल्लेख गर्दै डेङ्गु नियन्त्रणका लागि सबैले आफ्नो घरको सरसफाई र पानी जम्ने स्थानहरूको खोजी गर्ने र नष्ट गर्ने कार्यक्रमलाई पनि टोल टोलमा सञ्चालन गर्न आग्रह गर्नुभएको थियो। पर्वत रूपन्देही सेवा समाज बुटोल नगर समितिको आयोजनामा 30 अवसरमा शुभकामना आदान प्रदान तथा दोर्खाने कार्यक्रम सम्पन्न भएको छ। समाजका केन्द्रीय अध्यक्ष रामकृष्ण शर्माको प्रमुख अतिथ्यमा उक्त कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा शुभकामना मन्तव्य राख्दै अध्यक्ष शर्माले पर्वत रूपन्देही सेवा समाज सबै पर्वतेलीहरूको साझा चौतारी भएको बताउनुभयो। पर्वतबाट विभिन्न कारणले अस्थायी वा स्थायी रूपमा पर्वत छाडेर रूपन्देही आउनुभएका पर्वतेलीहरूलाई सुख दुःखमा साथ दिन संस्था स्थापना गरेको स्मरण गर्दै संस्थाले रूपन्देहीमा मात्र नभएर जन्मभूमि पर्वतको लागि समेत योगदान पुर्याइरहेको बताउनुभयो। उहाँले तीज पर्वलाई तत्कालीन समाजमा महिलाहरूको विद्रोहको रूपमा लिनुपर्ने बताउनुहुँदै अहिले पनि जताततै महिला हत्या हिंसा बढिरहेको कारण महिला दिदीबहिनीहरू अझ धेरै सङ्गठित हुनुपर्नेमा जोड दिनुभयो। बुटोल नगर समिति अध्यक्ष उषा प्रधानको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा बुटोल उपाध्यक्ष जया पौडेलले स्वागत मन्तव्य राख्नुभएको थियो भने सञ्चालन सचिव कृष्ण भूषाल दीपले गर्नुभएको थियो। त्यसै गरी पर्वत रूपन्देही सेवा समाज तिर्तोबार नगर समितिले समेत 30 अवसरमा मानव आश्रममा रहेका 125 जनालाई भोजन घडाएको छ। केन्द्रीय समितिका वरिष्ठ उपाध्यक्ष लेखनाथ भट्टराईको प्रमुख अतिथ्यमा उक्त कार्यक्रम सम्पन्न भएको थियो। उक्त कार्यक्रमको अध्यक्षता तिर्तोबार नगर अध्यक्ष लोकप्रसाद भूषालले गर्नुभएको थियो भने सञ्चालन सचिव चन्दा भूषालले गर्नुभएको थियो।